नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचटिभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियो मैले कक्षा 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा एउटा क्वेशन देख्न सक्नुहुन्छ एकाउन्टिङ इक्वेसनको। यो क्वेशन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि रिक्वेस्ट गर्नुभएको थियो। विद्यार्थी मित्रहरू, मैले एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित केही भिडियोहरू बनाएको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिने छु। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेशनमा के लेखेको छ पढौँ त। यु आर प्रोभाइडेड द फलोइङ इन्फर्मेसन। तपाईहरुलाई यहाँ केही इन्फर्मेसन दिएको छ। तपाईहरुलाई यहाँ चारवटा ट्रान्जेक्सन दिएको छ है, एबीसीडी, र रिक्वायर्डमा के बनाउन सोधिएको छ, एकाउन्टिङ इक्वेसन। मैले अलरेडी नै यहाँ फर्मेट बनाइसकेको छु। तपाईहरुले नि पेन्सिल र स्केल युज गरेर फर्मेट ड्र गर्नु होला। अब हेर्नुस् त, फर्स्ट ट्रान्जेक्सनमा के लेखेको छ, विनायक स्टार्टेड बिजनेस विथ 1 लाख। विनायकले चाहिँ 1 लाख लगानी गरेर बिजनेस स्टार्ट गरेको रहेछ। अब विद्यार्थी मित्रहरू, हामीले यो बिजनेसको तर्फबाट हेर्नुपर्ने हुन्छ है। अब यो ट्रान्जेक्सनले यो तीनवटा एलिमेन्ट्स एसेट, क्यापिटल र लायबिलिटिज मध्ये कुन कुन एलिमेन्टलाई इफेक्ट गर्छ, अब म तपाईलाई जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, बिजनेस स्टार्ट हुँदाखेरि जहिले पनि यसले एसेट र क्यापिटललाई इफेक्ट गर्छ। बिजनेस स्टार्ट गर्दाखेरि बिजनेसमा क्याश आउने भयो, बिजनेसको एसेट इन्क्रिज हुने भयो। एकचोटि हामीले एसेटमा प्लस गर्नुपर्ने हुन्छ, बिजनेसको क्यापिटल पनि के हुने भयो, इन्क्रिज हुने भयो, बढ्ने भयो, र हामीले क्यापिटलमा पनि के गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ। र यसले लायबिलिटिजमा कुनै पनि इफेक्ट गर्दैन। अब हामी यहाँ लेख्छौँ है, यहाँ हामी ए लेख्छौँ र ट्रान्जेक्सनमा तपाईले क्वेशनै सार्दिनु होला है। विनायक स्टार्टेड बिजनेस। अब एकचोटि तपाईले एसेटमा प्लस गर्नु होला है, प्लस 1 लाख। अब एसेटमा के आयो, क्याश आयो। तपाईले ब्राकेटमा क्याश पनि लेख्न सक्नुहुन्छ। अब क्यापिटल पनि 1 लाखले बढ्ने भयो है, क्यापिटल 1 लाखले बढ्ने भयो, र लायबिलिटिजमा यसले कुनै इफेक्ट गर्दैन, त्यही भएर लायबिलिटिज 0 लेख्छौँ है। अब बिगिनिङ इक्वेसन लेखौँ त, यहाँ बिगिनिङ इक्वेसन। अब एसेटको 1 लाख हुने भयो हैन। अब यहाँ इक्वल साइन राख्नु होला, र क्यापिटलको यहाँ 1 लाख हुने भयो, यहाँ प्लस साइन राख्नु होला, र लायबिलिटिज 0 हुने भयो है। अब विद्यार्थी मित्रहरू, नम्बर बी को पढौँ त यहाँ के लेखेको छ, पर्चेज गुड्स फर क्याश रुपिस 25,000। भनेपछि 25,000 को सामान नगदमा खरिद गरिएको रहेछ। सामान खरिद गर्दाखेरि बिजनेसमा सामान आउने भयो, गुड्स आउने भयो, र बिजनेसबाट क्याश जाने भयो। भनेपछि विद्यार्थी मित्रहरू, यो ट्रान्जेक्सनले एसेटलाई मात्रै इफेक्ट गर्छ, क्यापिटल र लायबिलिटिजलाई यसले कुनै इफेक्ट गर्दैन। अब पर्चेस गर्दाखेरि एकचोटि एसेट बढ्ने भयो, सामान आएपछि त एसेट बढ्ने भयो, र एट द सेम टाइम क्याश जाने भयो, र क्याश जाँदाखेरि एसेट घट्ने भयो है। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि प्लस 25,000 माइनस 25,000 एसेटमा लेख्नु पर्यो। ल लेखौँ त यहाँ। अब नम्बर बी लेखौँ। अब क्वेशन यहाँ सार्दिनु होला, पर्चेज्ड गुड्स फर क्याश। अब सामान आउने भयो हैन, र एकचोटि प्लस 25,000 लेख्नु होला, र ब्राकेटमा गुड्स लेख्नु होला हैन। अब 25,000 ले क्याश घट्ने भयो, माइनस 25,000 लेख्नु होला, र ब्राकेटमा क्याश लेख्नु होला। अब यसले क्यापिटललाई कुनै इफेक्ट गर्दैन, क्यापिटलमा 0 लेख्नु होला, र लायबिलिटिजलाई पनि कुनै इफेक्ट गर्दैन, 0 लेख्नु होला। अब न्यू इक्वेसन यहाँ बन्छ है। ल अब यहाँ न्यू इक्वेसन लेख्नु होला। अब हेर्नुस् त, प्लस 25,000 र माइनस 25,000 0 हुन्छ। 0 प्लस 1 लाख 1 लाखै हुन्छ है। ल अब तपाईले यहाँ 1 लाख लेख्नु होला। अब यहाँ इक्वल साइन राख्नु होला। अब यो क्यापिटलको पनि हेर्नुस् त, 1 लाख यहाँ 0 छ। अब यो 1 लाखै हुने भयो। अब यहाँ प्लस साइन दिनु होला। अब यो 0 भयो। अब विद्यार्थी मित्रहरू, अब सी नम्बरको ट्रान्जेक्सन पढौँ। के लेखेको छ, गुड्स सोल्ड फर क्याश रुपिस 10,000। भनेपछि 10,000 को सामान नगदमा बिक्री गरिएको छ। अब सामान नगदमा बेच्दाखेरि यसले एसेटलाई मात्रै इफेक्ट गर्छ, यसले क्यापिटल र लायबिलिटिजलाई कुनै इफेक्ट गर्दैन। अब सामान क्याशमा बिक्री गर्दाखेरि त क्याश आउने भयो, 10,000 ले एसेट बढ्ने भयो, र एट द सेम टाइम 10,000 को गुड्स बाहिर जाने भयो, भनेपछि एसेट घट्ने भयो है। अब यहाँ सी नम्बर लेखौँ। सी नम्बर लेखौँ। अब तपाईले यहाँ गुड्स
सोल्ड फर क्यास लेख्नु होला। अब बेच्दाखेरि त पैसा आउने भयो हैन, 10,000ले क्यास इन्क्रिज हुने भयो, एसेट इन्क्रिज हुने भयो। तपाईँले यहाँ ब्राकेटमा क्यास लेख्नु होला। र अब 10,000को सामान गएपछि 10,000 सामान घट्ने भयो हैन, अब एसेटै घट्ने भयो। अब यसले क्यापिटल र लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन, यहाँ 0 लेख्नु होला र लायबिलिटिजमा पनि 0 लेख्नु होला। अब न्यू इक्वेसन यहाँ बन्ने भयो है। न्यू इक्वेसन लेख्नु होला। अब यहाँ हेर्नुहोस् त प्लस 10,000 र माइनस 10,000 0 हुन्छ। अब यहाँ 1 लाखै बाँकी रहन्छ है। अब यहाँ इक्वल साइन राख्नु होला। अब यो 1 लाखै हुने भयो, यहाँ प्लस लेख्नु होला। अब यहाँ 0 हुने भयो। ल अब विद्यार्थी मित्रहरू डी नम्बरको पढौँ त क्वेसनमा के लेखेको छ, पेड वेजेस रुपिज 10,000 भनेपछि ज्याला दियो 10,000 रुपैयाँ भनेपछि यसले एसेट र क्यापिटललाई इफेक्ट गर्छ। अब ज्याला दिँदाखेरि पैसा जाने भयो, एसेट घट्ने भयो 10,000ले। र यो ज्याला वेजेस भनेको खर्च हो, यो एक्सपेन्स हो। जहिले पनि एक्सपेन्सले क्यापिटललाई घटाउँछ है, क्यापिटल डिक्रिज हुन्छ। तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि खर्च र इन्कमले क्यापिटलमा पनि इफेक्ट गर्छ। यदि इन्कम भयो भने क्यापिटल बढाउँछ, यदि खर्च भयो, एक्सपेन्स भयो अथवा लस भयो, घाटा भयो भने त्यसले क्यापिटललाई माइनस गराउँछ है, क्यापिटललाई डिक्रिज गराउँछ। अब विद्यार्थी मित्रहरू एकचोटि तपाईँले एसेटमा माइनस 10,000 लेख्नु पर्यो र फेरि तपाईँले क्यापिटलमा माइनस 10,000 लेख्नु पर्यो। ल अब यहाँ डी नम्बर लेखौँ। क्वेसन सारौँ यहाँ पेड वेजेस। अब वेजेस दिँदाखेरि त क्यास घट्ने भयो 10,000ले, ब्राकेटमा तपाईँले क्यास लेख्नु होला। र 10,000ले के गर्ने भयो, क्यापिटल घट्ने भयो, ब्राकेटमा तपाईँले वेजेस लेख्नु होला हैन। र अब यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन, 0 लेखौँ। अब विद्यार्थी मित्रहरू हाम्रो इन्डिङ इक्वेसन यहाँ रेडी हुन्छ है। ल यहाँ इन्डिङ इक्वेसन लेखौँ। विद्यार्थी मित्रहरू 1 लाखबाट 10,000 घटाउँदाखेरि कति हुने भयो, 90,000 हुने भयो। अब यहाँ इक्वल साइन राख्नु होला। अब यहाँ पनि हेर्नुहोस् त 1 लाखबाट 10,000 घटाउँदाखेरि 90,000 नै बाँकी रहने भयो। अब यहाँ प्लस लेख्नु होला, यहाँ 0 लेख्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ एसेट 90,000 छ र यतापट्टि क्यापिटल र लायबिलिटिजको जोडफललाई जोड्दा पनि 90,000 हुन्छ भनेपछि यहाँ एकाउन्टिङ इक्वेसन मिट भएको छ। भनेपछि एकाउन्टिङ इक्वेसनले के भन्दो रहेछ भन्दाखेरि जहिले पनि बिजनेसको सम्पत्ति एसेट चाहिँ बिजनेसको पुँजी क्यापिटल र बिजनेसको दायित्व लायबिलिटिजको जोडफलसँग सधैँ के हुन्छ, बराबर हुन्छ। त्यही भएर एसेट इज अलवेज इक्वल टु द सम अफ क्यापिटल एन्ड लायबिलिटिज अफ अ बिजनेस। हस्त विद्यार्थी मित्रहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नु होला। यदि तपाईँलाई यस्तै कुनै जिज्ञासा कुनै समस्या छ भने तल कमेन्ट गर्नु होला। हस्त धन्यवाद।